साथीहरु आजको भिडियोमा म तपाईलाई देखाउने छु जुन हैन एनसेल एप तपाईको जीरो ब्यालेन्स पनि चलाउन सक्नुहुन्छ। एनसेल एपमा तपाईको 1 रुपैयाँ पनि पैसा काट्दैन। यहाँ एनसेल एपलाई तपाईले जीरो पैसामा पनि चलाउन सक्नुहुन्छ। जस्तै कि एनसेल एप ओपन गर्छु हैन। एनसेल एप ओपन गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ 1 रुपैयाँ पनि हुन्छ। तपाईले यहाँ 0.10 पैसा भनेको 10 पैसा मात्र छ। तैपनि यहाँ एनसेल एप चलिरहेछ। तपाईले हैन एनसेल एप सबै चलाउन सक्नुहुन्छ यहाँबाट। जुन देख्नु जति फिचर्सहरु रहेको छ यहीबाट एनसेल एप चलाउन सक्नुहुन्छ तपाईले। एक्टिभेट सधैं एनसेल नासा पीआरबीटी रोमिङ न बुक वाइफाई फ्री। त्यसपछि तपाईले यहाँबाट न्यूज बुलेटिन त्यसपछि हैन पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँबाट स्टेटमेन्टहरु हेर्न सक्नुहुन्छ। शेयर मार्केट लाइभ योर कल डिटेल्स मिस कल इसिम इमर्जेन्सी सबै हैन टोल फ्री नम्बरहरु हेर्न सक्नुहुन्छ। यहीबाट एनसेल एप सबै चलाउन सक्नुहुन्छ। तपाई फ्रीमा 100% फ्री रहेको छ। तपाईले 1 रुपैयाँ पनि चार्ज काट्दैन। यदि तपाईको मोबाइलमा ब्यालेन्स छ भने तपाईको नम्बरमा ब्यालेन्स अनि ब्यालेन्स कट गर्छ छैन भने कट हुँदैन। तपाईले यसरी चलाउन सक्नुहुन्छ यहाँबाट।